गो नमस्ते च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दार्जिलिङ दर्शकवृन्दलाई आज हामी घुमजोरमुलुक पिपल्स अर्गनाइजेसनद्वारा आकस्मिक एउटा फ्रेस भेला गरिरहेका छौँ र आजको यो हामीले विषय दुईवटा विषय लिएका छौँ। पहिलो विषय यो आगामी गत 8 जुलाईमा जुन चाहिँ 23 वर्षको अन्तरालमा लामो अन्तरालमा दार्जिलिङ पहाडमा पनि दुई स्तरीय पञ्चायत चुनाव सफलतापूर्वक सम्पन्न भयो, शान्तिमय सम्पन्न चुनाव सकियो। यसको निम्ति हामी सम्पूर्णलाई प्रशासन लगायत सम्पूर्ण राजनैतिक पार्टीहरूलाई पनि इन्डिपेन्डेन्टमा धेरै धेरै धन्यवाद दिइरहेका छौँ। यसर्थ 11 तारिकको दिन जुन चाहिँ रिजल्ट फलाफल आयो, यहाँ मैदानमा उत्रेका जति पनि थिए, कुनै पनि चुनावतिर हार र जित त हुन्छ र जित्ने पहाडभरि जति पनि पञ्चायत इलेक्सनमा उठेका हाम्रा उम्मेदवारहरू थिए, जित्नेहरूलाई जो आज ग्राम सदस्य र पञ्चायत समितिमा जो जो निर्वाचित हुनुभयो र उहाँहरूले अब जनहितको निम्ति जनप्रतिनिधिको रूपमा उहाँहरू चुनेर जानुभएको छ, यसर्थ जित्ने उम्मेदवारहरूलाई हामी घुमजोरमुलुक पिपल्स अर्गनाइजेसनद्वारा असल कामको निम्ति बधाई अनि शुभकामना दिइरहेका छौँ। यसर्थ हामीले आज प्रेस मार्फत फेरि यो एउटा जनाउन चाहन्छौँ कि हामीसित जति पनि लिप्त हाम्रो अर्गनाइजेसनसित जुन चाहिँ लिप्त समाजहरू सङ्घ संस्थाहरू छन् पञ्चायती इलाकातिर र घुम क्षेत्रमा जो जसले जित्नुभएका छन् उहाँलाई हामी आगामी केही दिनमै उहाँहरूको बोर्ड गठन भएपछि उहाँहरूको नियुक्ति भएपछि उहाँहरूले शपथ ग्रहण गरिसकेपछि उहाँहरूलाई हामी बोलाएर खदामाला गरेर सम्मान पनि जनाउने भएका छौँ। यो विषय थियो आज जुन चाहिँ 23 वर्षको बादमा पञ्चायत इलेक्सन भएर अब गाउँको विकास हुनेछ, गाउँको विकासको मुहान फुट्नेछ भन्ने हामी विश्वास गर्छौँ। र अब हामीले दोस्रो विषय लिएका छौँ। दोस्रो विषय चाहिँ के छ भने घुम भन्ज्याङ निवासी युवा गायक अनुहार गायक इस्माइल दासले जुन चाहिँ काठमाडौँमा नेपालमा अहिले मेरो भोइस अफ युनिभर्सलमा जुन चाहिँ उहाँले पार्टिसिपेट गर्नुभएको छ, उहाँ 9 स्थानमा आएको प्रति हामी घुम जोडौँदो क्षेत्र लगायत सम्पूर्ण पहाडको निम्ति नै एकदमै गरिमाय विषय भएको छन्। त्यसको निम्ति हामी इस्माइल दासज्यूलाई हामी उहाँको घर परिवारलाई पनि हामी धेरै शुभकामना एवं बधाई दिइरहेको छौँ। र यसर्थ अब आजदेखि उहाँको भोइस अफ युनिभर्सलमा उहाँले जुन चाहिँ पार्टिसिपेट गर्नुभएको छ, उहाँको भोलि आइतबारको दिनसम्म भोलि उहाँको भोटिङ राउन्ड सुरु भइसकेको छ। यो 9 स्थानमा उहाँ पुग्नुभएको छ। अब उहाँलाई हामीले 5 स्थानमा पुर्याउनको निम्ति सारा भारतभरि छरिएर बसेका नेपाली गोर्खाली जातिहरूले यो अन्तर्राष्ट्रिय टाइपको यो एकदमै स्तरको यो भोइस अफ युनिभर्सलको यो एउटा प्रतियोगिता भइरहेको छ, रियालिटी सो। यसमा चाहिँ हामीले विपुल मतले भोट दिएर चाहिँ हामीले घुम क्षेत्र घुम भन्ज्याङ निवासी इस्माइल दासलाई चाहिँ हामीले विजयी बनाउनुपर्छ भन्ने हामी विभिन्न सङ्घ संस्था विभिन्न एनजिओहरू विभिन्न राजनैतिक पार्टीका पक्ष विपक्षका जनप्रतिनिधिहरूले पनि यसमा पूर्ण रूपमा सहयोग गरिदिनुहुनेछ भने हामी यहाँबाट आह्वान गरिरहेको छौँ। यसरी यो भोटिङ राउन्ड अब उहाँको सुरु भइसकेको छ। उहाँलाई हामी घुम जोडौँदो पिपल्स अर्गनाइजेसनद्वारा पनि उहाँलाई अग्रिम बधाई दिइरहेको छौँ। यसर्थ आज हामीले यो दुई विषय हामीले एकदम अनिवार्य रूपमा लिने नै थियौँ। यसर्थ यस भोटिङ राउन्डमा चाहिँ अलिक सिस्टम भिन्दै छ, उहाँहरूको अलिकति उहाँलाई पूर्ण हामीले सहयोग गर्नुपर्छ। दार्जिलिङको वरिष्ठ गायक एकदम युवा गायक इस्माइल दासज्यूको
ला चाहिँ एकदमै हामीले भोइस अफ युनिभर्सलमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको यो रियालिटी सोबाट चाहिँ हामीले जिताउनै पर्छ भन्ने यहाँ हाम्रो आज घुमझुमलो पिपल्स अर्गनाइजेसनका महासचिवज्यू, चिफ एडभाइजरज्यू, हामीले एउटा हाम्रो गाउँघरका समाजका पनि सम्पूर्णलाई हामी एकदमै आह्वान गर्दै आजलाई यो हाम्रो दुई विषयको प्रेस मिट पनि हामी यतिमै समाप्त गरिरहेका छौँ। धन्यवाद। तपाईँ हेर्नुहुँदैछ एचजी न्युज।